सन् 2021 को मे महिनामा म मलजल टोलीको अगुवा भएँ। ब्रदर सिस्टरहरूको 2 समूहलाई मलजल गरे लगत्तै अगुवाले मलाई अझ धेरै ब्रदर सिस्टरहरूलाई मलजल गर्ने जिम्मेवारी दिए। त्यो खबरले मलाई साह्रै खुसी बनायो। उनीहरूलाई मलजल गरेर सत्यताबारे धेरै अन्तर्ज्ञान, अनुभव र बुझाइ पाउँछु भन्ने सोचेँ। उनीहरूले जीवन प्रवेशमा भोगेका समस्याहरूको समाधान गर्न सके भने उनीहरूले मलाई असल र सत्यता बुझ्ने व्यक्ति ठान्नेछन् र म परमेश्वरको घरको एउटा खम्बा बन्न सक्नेछु। त्यसैले म आफ्नो कर्तव्यमा समर्पित भएँ, सङ्गति गरेँ। ब्रदर सिस्टरहरूलाई समस्या पर्दा मद्दत गर्न परमेश्वरको वचनमा खोजी गरेँ। केही समयपछि मनमा प्रश्न उठ्दा सबैजना सङ्गति गर्न म कहाँ आउँथे र म एकदमै खुसी थिएँ। पछि धेरैले परमेश्वरको आखिरी दिनहरूका काम स्वीकारिसकेपछि मण्डलीमा मानिसहरूको सङ्ख्या बढ्दै गयो। एक दिन बेलामा एकजना अगुवा नयाँ विश्वासीहरूलाई मलजल गर्न र मेरो काममा सहयोग गर्न आउने कुरा थाहा पाएँ। ब्रदर सिस्टरहरूलाई समस्या परे उनलाई पनि सोध्न सक्थे। यो सब सुनेर म पटक्कै खुसी भइनँ। उनले मलाई पहिला मलजल गरेकी क्षमतावान अगुवा थिइन्। उनी मभन्दा धेरै बुझेकी र परमेश्वरको वचन राम्रोसँग सङ्गति गर्थिन्। कुनै पनि समस्याको समाधान उनको बायाँ हातको खेल थियो। र मैले सोचेँ अब उनी मेरो पार्टनर बन्न आउँदैछिन्। के ब्रदर सिस्टरहरू पहिले जस्तै प्रश्न लिएर म कहाँ आउलान् वा मलाई पन्छाएर उनी कहाँ जालान्? भविष्यमा मलाई कसले मान गर्ला? उनीहरूको मनमा बसेको मेरो राम्रो छवि मेटिनेछ। यो सोचेर अगुवासँग सहकारी गर्न मन लागेन। त्यही बेला मलाई सङ्कटको अनुभूति भयो। मनमा नै भने म यो हुन दिन्न। ब्रदर सिस्टरहरूको हृदयमा मेरो स्थान कायम राख्नुपर्छ। यदि उनीहरूको कुनै स्थिति ठिक छैन वा परमेश्वरको वचनको खण्ड फेला पार्नु छ भने मलाई सोध्नु, म मद्दत गर्न सक्छु भनेर मैले उनीहरूलाई भन्नुपर्छ। अब मैले ब्रदर सिस्टरहरूको स्थिति खराब भएको वा समस्या आइपरेको सुन्दा मेरो अगुवा पहिले त्यहाँ पुग्लिन् भन्ने डरले म सङ्गति गर्न उनीहरू कहाँ पुगिहाल्थेँ। मैले ब्रदर सिस्टरहरूलाई सिधै सम्पर्क गरेर कुनै मद्दत चाहिएको भए र कुनै प्रश्न वा दुविधा छ भने मसँग मद्दत माग्नु भन्थे। त्यसरी अगुवाले उनीहरूलाई सम्पर्क गर्दा उनीहरूलाई मैले मद्दत गरिसकेको कुरा भन्छन् भन्ने सोचेँ। तर मेरो योजना जस्तो काम कुरा भएन। उनीहरूले सोधेका धेरै समस्याहरूलाई समाधान गर्न म चुकेँ। तर मैले त्यसबारे अगुवालाई सोधिनँ। मैले सोचेँ यदि मैले अगुवालाई सोधेमा म सत्य बुझ्दिनँ, परमेश्वरको वचन धेरै पढ्दिनँ र समस्याहरू समाधान गर्न सक्दिनँ भनेर उनले सोच्दिनन् र? यदि उनले ब्रदर सिस्टरहरूको समस्या समाधान गरिन् भने उनीहरूले म अयोग्य र मद्दत गर्न नसक्ने सोच्दैनन् र? म अयोग्य देखिन चाहन्न। म चाहन्छु म यो कर्तव्य गर्न सक्छु भनेर उनीहरूले थाहा पाउन्, ताकि मनमा कुनै प्रश्न उठ्दा मलाई सोधिरहन्। तर म एक्लैले ब्रदर सिस्टरहरूलाई मद्दत गर्न गाह्रो थियो। सङ्गतिको क्रममा मलाई थाहा नभएको कुराहरू पनि थिए। कहिलेकाहीँ उनीहरूको समस्या समाधान गर्दा परमेश्वरको वचनका खण्डहरू फेला पार्न धेरै दिन लाग्थ्यो र अरू ब्रदर सिस्टरहरू जिज्ञासा लिएर आउँदा मसित पर्याप्त समय हुँदैन थियो। त्यसरी नै 1 महिना बित्यो र मैले उनीहरूलाई समयमै मद्दत गर्न नसक्दा उनीहरूका समस्या समाधान हुन सकेन र उनीहरू खराब स्थितिमा रहिरहे। यदि मैले यस समस्याबारे अगुवालाई बताएकी भए हामीले परमेश्वरको वचनमा सँगै खोज्न सक्थ्यौँ र उनीहरूका समस्या छिट्टै समाधान हुन्थ्यो। हो नि। तर मैले त्यसो गरिनँ। म उनीहरूको हृदयमा आफ्नो छवि कायम राख्न चाहन्थेँ। यसो गर्दा मलाई अलिकति दोषी महसुस भयो। मलाई थाहा थियो मैले यो गरिरहेँ भने ब्रदर सिस्टरहरूको जीवन प्रवेशमा गम्भीर बाधा पुग्नेछ र यो कर्तव्य ठिकसँग गर्ने थिएन। साँचो हो। एक दिन मैले परमेश्वरको वचनको एउटा खण्ड देखेँ जसमा कर्तव्यप्रति मानिसहरूको गलत मनोवृत्तिको खुलासा छ। म पढेर सुनाउँछु। हस्।
कर्तव्यहरू भनेका परमेश्वरले मानिसहरूलाई सुम्पनु हुने काम तिनीहरूले पुरा गर्नुपर्ने मिसनहरू हुन्। तैपनि यो अवश्य नै तेरो व्यक्तिगत व्यवसाय होइन, न त यो तँलाई भिडभन्दा माथि उठाउने कुरा हो। कतिपयले आफ्नै व्यवसाय र गिरोह निर्माण गर्न आफ्नो कर्तव्यको प्रयोग गर्छन्। कतिले आफ्नै इच्छाहरू पुरा गर्न, कतिले आफूभित्रको रिक्ततालाई भर्न, अनि कतिले आफ्नो कर्तव्य पुरा गर्दा परमेश्वरको घरमा अनि परमेश्वरले बन्दोबस्त गर्नुभएको सुन्दर गन्तव्यमा सहभागी हुने सोच्दै सौभाग्यमा विश्वास गर्ने आफ्नो मानसिकतालाई तृप्त पार्न यसको प्रयोग गर्छन्। कर्तव्य सम्बन्धी त्यस्ता गलत मनोवृत्तिलाई परमेश्वरले घृणा गर्नुहुन्छ र तिनलाई तुरुन्तै सुधार गरिनुपर्छ। आमेन। आमेन। मैले परमेश्वरको वचन मार्फत के बुझेँ भने हाम्रा कर्तव्यहरू परमेश्वरले दिनुभएको कार्य हो, व्यक्तिगत मामिला होइन। र हामीले आफ्ना कर्तव्यलाई अरूको प्रशंसा कमाउने माध्यमको रूपमा लिनु हुँदैन र अरूलाई आफ्नो पछि लगाउन प्रतिष्ठा र हैसियतको पछि लाग्नु हुँदैन। आफ्ना कर्तव्यलाई दायित्व सम्झेर परमेश्वरको चाहना अनुसार पुरा गर्नुपर्छ। त्यो सही हो। आमेन। तर आफ्नो कर्तव्यप्रति मेरो दृष्टिकोण कस्तो थियो? ख्याति, लाभ अनि आफ्ना इच्छाहरू पुरा गर्न मैले आफ्नो कर्तव्यको निर्वाह गरेँ। सबैले मेरो प्रशंसा आराधना गरून् र समस्या पर्दा म कहाँ आउन् भन्ने चाहेँ। म उनीहरूप्रति इमान्दार थिइनँ र मद्दत गर्न चाहिनँ, तर उनीहरूमा मेरो राम्रो छाप चाहन्थे ताकि उनीहरूले मेरो कुरा गर्दा म उनीहरूलाई मद्दत गर्ने एकदमै असल र दयालु व्यक्ति हुँ भनुन्। त्यसरी म सन्तुष्ट हुन सक्छु। मैले आफ्नो कर्तव्यलाई ख्याति, लाभ र अरूको मन जित्न प्रयोग गरेँ ताकि उनीहरू समस्या लिएर म कहाँ आउन् र परमेश्वरलाई अलग राखुन्। मैले व्यक्तिगत उद्यम चलाइरहेकी थिएँ। सही हो। आफ्नो कर्तव्यप्रति मेरो दृष्टिकोण गलत भएको महसुस गरेँ। ब्रदर सिस्टरहरूलाई मद्दत गर्न सक्ने भए पनि कर्तव्य राम्ररी नगर्ने मेरो मनसायले परमेश्वरलाई कहिले सन्तुष्ट पार्ने थिएन। त्यो साँचो हो। एउटा खण्ड जहाँ परमेश्वरले ख्रिस्ट विरोधीहरूको खुलासा गर्नुभएको छ त्यो मेरो स्थितिसँग ठ्याक्कै मेल खान्छ। त्यसलाई म पढ्छु है। हस्। परिस्थिति जस्तोसुकै भए पनि आफ्नो कर्तव्य जहाँसुकै निर्वाह गरे पनि ख्रिस्ट विरोधीले कहिल्यै कमजोरी नभएको, सधैँ बलियो, आत्मविश्वासले भरपूर र सधैँ सकारात्मक भएको देखाउने कोसिस गर्छन् र त्यस्तो छाप छोड्छन्। तिनीहरूले परमेश्वरप्रति आफ्नो वास्तविक विचार वा मनोवृत्ति कहिले प्रकट गर्दैनन्। के तिनीहरूले गर्न नसक्ने केही पनि छैन भनी हृदयबाट नै विश्वास गर्छन्? अनि कमजोरीपन, नकारात्मकता वा भ्रष्टता रहित छन् भनी विश्वास गर्छन्? बिल्कुलै गर्दैनन्। तिनीहरू अभिनय गर्न सिपालु चिजहरू लुकाउन बाठा हुन्छन्। मानिसहरूलाई आफ्नो बलियो र सम्मानजनक पक्ष देखाउन मन पराउँछन्। आफ्नो कमजोर र अँध्यारो पक्षहरूले देखेका चाहँदैनन्। तिनीहरूको उद्देश्य स्पष्ट रूपमा अरूको अगाडि इज्जत बचाउनु, मानिसहरूको हृदयमा आफ्नो स्थान सुरक्षित गर्नुहुन्छ। यदि तिनीहरूले आफ्नो नकारात्मकता र कमजोरीको खुलासा, आफ्नो विद्रोही र भ्रष्ट पक्ष प्रकट गरे भने त्यो तिनीहरूको हैसियत र प्रतिष्ठाका लागि गम्भीर खतरा हुनेछ, हुनुपर्ने भन्दा ठुलो समस्या हुनेछ भनी सोध्छन्। त्यसैले तिनीहरू आफ्नो कमजोरी र विद्रोहीपनलाई आफैमा सीमित राख्छन्। र यदि एक दिन सबैले तिनीहरूको कमजोर र विद्रोही पक्ष देखे भने तिनीहरूले अभिनय गर्न जारी राख्नुपर्छ। यदि तिनीहरूले आफूमा भ्रष्ट स्वभाव भएको, आफू साधारण व्यक्ति, कोही सानो र नगण्य भएको स्वीकारे मानिसहरूका हृदयमा आफ्नो स्थान गुमाउनेछन् र पूर्ण रूपमा असफल हुनेछन् भनी सोध्छन्। त्यसैले जे भए पनि तिनीहरू मानिसहरूको अघि खुलस्त हुन सक्दैनन्। आफ्नो शक्ति र हैसियत अरू कसैलाई दिन सक्दैनन्। बरु तिनीहरूले प्रतिस्पर्धा गर्न सक्दो गर्छन् र कहिले हार मान्दैनन्। आमेन। आमेन। यो खण्ड पढेपछि मैले के बुझेँ भने ख्रिस्ट विरोधीहरू हैसियत मन पराउँछन्। अरूको हृदयमा राम्रो छवि बनाइराख्न आफ्ना समस्या कहिले बताउँदैनन्, किनभने आफ्नो कमजोरी सबैले देख्लान् भन्ने डर हुन्छ। आफ्नो कर्तव्यमा समस्या पर्दा समेत बहाना बनाउँछन् ताकि अरूले सर्वशक्तिशाली र सत्य बुझ्ने व्यक्तिको रूपमा हेरुन्।
मेरो स्थिति यस्तो थियो। ब्रदर सिस्टरहरूको समस्या समाधान गर्न नसक्दा समेत कसैसँग मद्दत मागिन। म मानिसहरूको हृदयमा राम्रो छवि बनाउन, ममा कुनै कमी कमजोरी नभएको देखाउन र समस्या समाधानमा सक्षम हुन चाहन्थे, ताकि उनीहरूले अरू कसैलाई कहिले सोध्न नपरोस्। हाम्रा अगुवाले उनीहरूलाई मद्दत गर्लिन्। यसले गर्दा उनीहरूको हृदयबाट मेरो स्थान र छवि गुम्ला भन्ने डर थियो। त्यसैले मैले हल गर्न नसक्ने समस्याहरू पनि हल गर्न सक्छु भने मैले अगुवाबाट मद्दत खोज्नुको सट्टा आफै खोजी गर्नमा धेरै समय खर्चेँ। फलस्वरूप मेरो कर्तव्य प्रभावकारी नहुनाले उनीहरूको जीवन प्रवेशमा बाधा पुग्यो। मेरो भ्रष्ट स्वभाव गम्भीर र म कपटी रहेको मैले बुझेँ। अनुग्रहको युगमा कसरी फरिसीहरू बाहिरी रूपमा नम्र र सहनशील थिए। तिनीहरू अक्सर चोकमा प्रार्थना र धर्मशास्त्रको व्याख्या गर्थे। मानिसहरूको हृदयमा तिनीहरूको राम्रो छवि थियो, तर भित्रबाट कपटी, अहङ्कारी र दुष्ट थिए। परमेश्वरप्रतिको आज्ञाकारिता वा डर थिएन। तिनीहरूले जे गरे त्यो परमेश्वरको वचन पालनका लागि थिएन। त्यसको सट्टा तिनीहरूले आफ्नो भक्ति र प्रशंसा होस् भनी असल व्यवहार देखाएर धोका र भ्रम सिर्जना गरे। मैले बुझेँ म फरिसीहरू जस्तै कपटी र परमेश्वरको प्रतिरोध गर्ने ख्रिस्ट विरोधी मार्गमा थिएँ। पछि मैले परमेश्वरको वचनको एउटा खण्ड देखेँ। ख्रिस्ट विरोधीहरूको व्यवहारको सार भनेको हैसियत प्राप्त गर्ने, मानिसहरूको मन जित्ने र उनीहरूलाई आफ्नो पछि लाग्ने र पूजा गर्ने तुल्याउनको लागि विभिन्न माध्यम र विधिहरूको निरन्तर प्रयोग गर्नु हो। तिनीहरूले हृदयभित्रबाट मानव जातिका लागि परमेश्वरसँग होड गर्न चाहँदैनन्। तर एउटा कुरा निश्चित छ, तिनीहरूले मानवका लागि परमेश्वरसँग होड नगरे पनि मानवको बीचमा हैसियत र शक्ति प्राप्त गर्न चाहन्छन्। यदि तिनीहरूले हैसियतको लागि परमेश्वरसँग होड गरिरहेका छन् भन्ने थाहा पाएर आफैलाई लगाम लगाए पनि अरूको अनुमोदन र स्वीकार प्राप्त गरेर वैधता प्राप्त गर्न सकिन्छ भन्ने विश्वास गर्दै मण्डलीमा हैसियत प्राप्त गर्न तिनीहरूले अरू विधिको प्रयोग गर्छन्। छोटकरीमा ख्रिस्ट विरोधीहरूले गर्ने हरेक कुरा विश्वासयोग्य ढङ्गले कर्तव्य पूरा गरेको तिनीहरूले साँच्चै परमेश्वरलाई पछ्याउँछन् जस्तो देखिन्छ। तर मानिसहरूलाई नियन्त्रण गर्ने, तिनीहरूका बीचमा हैसियत र शक्ति प्राप्त गर्ने तिनीहरूको महत्त्वाकांक्षा कहिल्यै परिवर्तन हुने छैन। परमेश्वरले जे भन्नुभए, गर्नुभए र मानिसहरूलाई जे गर्न लाउनु भए पनि तिनीहरूले जे गर्नुपर्ने हो त्यो गर्दैनन् वा उहाँका वचनहरू र मापदण्ड अनुसार आफ्नो कर्तव्य पूरा गर्दैनन्। न त उहाँका बाणीहरू र सत्यतालाई बुझेको परिणाम स्वरूप शक्ति र हैसियत सम्बन्धी आफ्नो खोजीलाई नै त्याग्छन्। पूर्णतः तिनीहरूको महत्त्वाकांक्षाले तिनीहरूलाई खान्छ, तिनीहरूको बानी बेहोरा र विचारहरूलाई नियन्त्रण र निर्देशित गर्छ र तिनीहरूले हिँड्ने मार्ग निर्धारित गर्छ। ख्रिस्ट विरोधीको संक्षेप व्याख्या यही हो। यहाँ के कुरालाई जोड दिएको छ त? कतिले सोध्छन् ख्रिस्ट विरोधीहरू भनेका मानिसका लागि परमेश्वरसँग होड गर्ने र उहाँलाई पहिचान नगर्नेहरू होइनन्। तिनीहरूले परमेश्वरलाई र उहाँको अस्तित्वलाई साँचो रूपमा पहिचान गर्न र विश्वास गर्न सक्छन् अनि तिनीहरू उहाँलाई पछ्याउन र सत्यताको खोजी गर्न इच्छुक हुन सक्छन्। तर एउटा कुरा कहिल्यै परिवर्तन हुने छैन, तिनीहरूले शक्ति र हैसियत सम्बन्धी आफ्नो महत्त्वाकांक्षालाई कहिले त्याग्ने छैनन्। न त तिनीहरूले आफ्नो वातावरण वा तिनीहरूप्रतिको परमेश्वरको मनोवृत्तिको कारण नै ती कुराको खोजीलाई त्याग्ने छन्। ख्रिस्ट विरोधीहरूको विशेषताहरू यिनै हुन्। आमेन। आमेन। परमेश्वर भन्नुहुन्छ, मानिसहरूलाई आफ्नो नियन्त्रण र अधिकारमा राख्ने आफ्नो महत्त्वाकांक्षा हासिल गर्न ख्रिस्ट विरोधीहरू प्रसिद्धि र हैसियतको पछि लाग्छन् र यसका लागि परमेश्वरसँग प्रतिस्पर्धा गर्छन्। म हिँडेको बाटो ठ्याक्कै यही थियो। म परमेश्वरमा विश्वास गर्थेँ र उहाँलाई प्रेम गर्न चाहन्थेँ। सबै कुरामाथि परमेश्वरको सार्वभौमिकता छ। उहाँ सबैभन्दा माथि हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ र हामीले उहाँको उपासना गर्नुपर्छ। प्रसिद्धिका लागि उहाँसँग प्रतिस्पर्धा गर्नु हुँदैन। त्यो सही हो। तर मानिसहरूको हृदयमा ठाउँ बनाउन
म आफ्नो कर्तव्यद्वारा उनीहरूमा मेरो प्रशंसा र भक्ति चाहन्थे। के यो परमेश्वरका चुनिएको मानिसहरूको लागि उहाँसँग मेरो प्रतिस्पर्धा होइन? मेरो भक्ति गर्नेहरूको हृदयमा परमेश्वरको लागि ठाउँ हुँदैन र समस्या पर्दा परमेश्वरलाई प्रार्थना गर्नुको सट्टा म कहाँ आउँछन्। मैले उनीहरूलाई आफू सामु ल्याएर ख्रिस्ट विरोधी बाटोमा हिँडिरहेकी थिएँ। मैले धार्मिक संसारका पास्टर र एल्डरहरूबारे सोचेँ। कसरी तिनीहरूले सुसमाचार प्रचार गर्ने, बाइबल व्याख्या गर्ने, आशिष दिने र केही राम्रा कामहरू गरे पनि यी सबैको उद्देश्य विश्वासीहरूलाई आफ्नो पछि लगाउनु हो। उनीहरू जिज्ञासा लिएर पास्टर कहाँ जान्छन् र तिनीहरूको मार्गदर्शन स्वीकार्छन्। प्रभुको आगमनबारे खोजी र अनुसन्धान गर्न चाहँदा समेत आफ्ना पास्टरहरूको सहमति खोज्छन्। यो मानिसहरूले आफूलाई परमेश्वरको रूपमा हेरुन् भन्ने होइन र? यी धार्मिक अगुवाहरू मानिसहरूमाथि कडा नियन्त्रण राख्छन्। तिनीहरूको हृदयमा परमेश्वरको लागि कुनै ठाउँ छैन। यी परमेश्वरका बैरी हुन्। सही हो। म त्यस्तै थिएँ। ब्रदर सिस्टरहरूले मलाई पछ्याउन् भन्ने चाहन्थे, पार्टनर चाहन्नथे। उनीहरूलाई मक्क पार्न र हैसियत प्राप्त गर्न मैले उनीहरूलाई कुनै समस्या भए म कहाँ आउनु र म मद्दत गर्नेछु भने। के मैले उनीहरूलाई नियन्त्रण गर्न चाहेकी होइन र? मैले विश्वास गर्न थालेको धेरै भएको थिएन। अनुभव थोरै थियो। ब्रदर सिस्टरहरूको स्थिति र समस्यालाई छिचोल्न म चुकेँ। म एक्लैले उनीहरूको मद्दत गर्न सकिनँ, तर अझै पनि अगुवासँग मद्दत मागिनँ। यो साह्रै अहङ्कारीपन र अव्यवहारिकता थियो। त्यसपछि मेरो कुरा र व्यवहार ख्रिस्ट विरोधी जस्तै रहेछ भन्ने मैले बुझेँ। यो समस्याको सारको गम्भीरता तपाईँको सङ्गतिले स्पष्ट पार्यो। आफ्नो कर्तव्यमा प्रशंसा खोज्नु र अरूको हृदयमा स्थान चाहनु मानिसका लागि परमेश्वरसँग होड गर्नु र परमेश्वरको स्वभावलाई चिडाउने कुरा हो। हजुर, विगतमा हामीले ख्रिस्ट विरोधीहरूबारे कुरा गर्दा आफू ख्रिस्ट विरोधी बन्छु होला भन्ने डरले सधैँ आत्तिन्थे। उच्च तहका अगुवाहरू ख्रिस्ट विरोधी हुने सम्भावना रहन्छ। सानो हैसियतको टोली अगुवा भएकाले म त्यो बाटो हिँड्ने छुइनँ भन्ने लाग्यो। तर यो दृष्टिकोण गलत हो। मैले बुझेँ परमेश्वरको वचनको न्याय नभएको भए मलाई यसबारे कहिले थाहा हुने थिएन। अझ धेरै दुष्कर्म गर्ने थिएँ र फरिसीहरू जस्तै म परमेश्वरद्वारा इन्कार गरिने थिएँ। सही हो। यो कुरा बुझ्न अन्तर्दृष्टि र मार्गदर्शन दिनुहुने परमेश्वरलाई धन्यवाद दिएँ। अब मैले पश्चाताप गर्नुपर्छ। प्रसिद्धि, लाभ र हैसियतको पछि लाग्नु हुँदैन र परमेश्वरको चाहना अनुसार आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। आमेन। पछि मैले परमेश्वरको वचनको अर्को खण्ड पढेँ। आउनुहोस् सँगै भिडियो हेरौँ। हस्। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वरले मानिसहरूमा निश्चित सङ्ख्यामा कार्यहरू सम्पन्न गर्ने वा कुनै ठूलो जिम्मेवारी पूरा गर्ने क्षमता चाहनुहुन्न। न त उहाँलाई तिनीहरूले कुनै ठूलो जिम्मेवारीको अगुवाई गरेको नै आवश्यक पर्छ। परमेश्वरको चाहना यही हो कि मानिसहरू सकेसम्म एकदमै व्यवहारिक तवरमा काम गर्न र उहाँका वचनअनुसार जिउन सक्षम होउन्। त महान वा प्रतिष्ठित हुनु परमेश्वरको आवश्यकता होइन, न त तैँले कुनै चमत्कार गर्नु उहाँको आवश्यकता हो, न त उहाँले तँमा कुनै सुखद आश्चर्यहरू नै हेर्न चाहनुहुन्छ। उहाँलाई यस्ता कुराहरूको आवश्यकता छैन। परमेश्वरको आवश्यकता यही हो कि तैँले उहाँका वचनहरू अनुसार निरन्तर अभ्यास गर्नुपर्छ। जब तैँले परमेश्वरका वचनहरू सुन्छस्, तब आफूले बुझेको कुरा गर। आफूले राम्ररी बुझेका कुराहरूलाई अघि बढा। आफूले देखेको कुरालाई याद गर। त्यसपछि ठिक समय आएपछि परमेश्वरले भन्नु भएअनुसार अभ्यास गर, ताकि परमेश्वरका वचनहरू तेरो जिउने तरिका र तेरो जीवन बन्न सकुन्। यसरी परमेश्वर सन्तुष्ट हुनुहुनेछ। तँ सधैँ महानता, कुलीनता र गरिमा खोज्दैछस्। तँ सधैँ उच्चता खोज्छस्। यस्तो देख्दा परमेश्वरले कस्तो महसुस गर्नुहुन्छ?
उहाँले यसलाई घृणा गर्नुहुन्छ र यसलाई हेर्न चाहनुहुन्न। तैँले जति धेरै महानता, कुलीनता र अरूभन्दा उच्च, प्रतिष्ठित, उत्कृष्ट र उल्लेखनीय हुने लक्ष्य पछ्याउँछस्, परमेश्वरले तँलाई त्यति नै धेरै घिनलाग्दो पाउनुहुन्छ। तैँले आफ्नै बारेमा समीक्षा गरी पश्चाताप गर्दैनस् भने परमेश्वरले तँलाई घृणा गर्नुहुनेछ र तँलाई त्याग्नुहुनेछ। परमेश्वरलाई घिन लाग्ने व्यक्ति नबन्ने कुरा सुनिश्चित गर। परमेश्वरले प्रेम गर्नुहुने व्यक्ति बन। त्यसो भए परमेश्वरको प्रेम कसरी प्राप्त गर्न सकिन्छ त? एकदमै व्यवहारिक तवरमा सत्यता प्राप्त गरेर, सृष्टि गरिएको प्राणीको स्थानमा उभिएर, इमान्दार व्यक्ति बन्न र आफ्ना कर्तव्यहरू निर्वाह गर्नको लागि दृढ रूपमा परमेश्वरको वचनमा भर परेर र साँचो मानव स्वरूपमा जीवन जिएर। यति नै काफी छ। महत्वाकांक्षा नपाल्ने वा अल्छे सपनाहरूमा नभुल्ने कुरा सुनिश्चित गर। प्रसिद्धि, फाइदा र हैसियतको पछि नलाग वा भिडभन्दा राम्रो देखिन नखोज। यस अतिरिक्त अरू सबैलाई उछिन्ने, मानिसहरू माझमा उच्च स्थानमा रहेको र अरूलाई आफ्नो आराधना गर्न लगाउने महान व्यक्ति वा अलौकिक मानव बन्ने कोसिस नगर। त्यो भ्रष्ट मानव जातिको चाहना हो र त्यो शैतानको बाटो हो। सृष्टि गरिएका यस्ता प्राणीहरूलाई परमेश्वरले मुक्ति प्रदान गर्नुहुन्न। यदि अझै पनि केही मानिसहरू प्रसिद्धि, फाइदा र हैसियतको पछि लाग्छन् र पश्चाताप गर्न अस्वीकार गर्छन् भने तिनीहरूको लागि कुनै उपचार छैन र तिनीहरूको निम्ति एउटै मात्र परिणाम हुन्छ, त्यो हो तिनीहरूको निष्कासन। आज यदि तिमीहरूले तुरुन्तै मार्ग परिवर्तन गरी पश्चाताप गर्छौ भने अझै समय छ। तर जब परमेश्वरको काम समाप्त हुने दिन आउँछ र विपत्तिहरूको वर्षा हुन्छ, तब ख्याति, प्राप्ति र हैसियतको खोजी गर्ने र पश्चाताप गर्न अस्वीकार गर्नेहरूलाई हटाइनेछ। कस्ता प्रकारका मानिसहरूलाई परमेश्वरले मुक्ति दिनुहुन्छ अनि उहाँले मानिसलाई मुक्ति दिनु भन्नुको अर्थ के हो भन्ने बारेमा तिमीहरू सबै स्पष्ट हुनुपर्छ। यो परमेश्वरका वचनहरू सुन्न मानिसलाई परमेश्वरको सामु आउनको निम्ति परमेश्वरले भन्नुभए र आज्ञा दिनुभए झैँ चल्न र जिउनको निम्ति हो। आफ्नै अभिप्राय र शैतानको तर्क अनुसार चल्न र जिउनको निम्ति होइन। यदि तैँले परमेश्वरका वचनहरूलाई स्वीकार गर्दैनस् र अझै शैतानका दर्शन शास्त्रहरू अनि शैतानका स्वभावहरूद्वारा जिउँछस् र पश्चाताप गर्न इन्कार गर्छस् भने तँ परमेश्वरको मुक्ति पाउने प्रकारको व्यक्ति होइनस्। जब तँ परमेश्वरलाई पछ्याउँछस् तब तँ अवश्य परमेश्वरद्वारा चुनिएको पनि हुन्छस्। त्यसो भए परमेश्वरले तँलाई चुन्नु भनेको के हो त? यो तँलाई परमेश्वरमा भरोसा गर्ने, साँच्चै नै परमेश्वरलाई पछ्याउने, परमेश्वरको निम्ति सबै कुरालाई परित्याग गर्ने अनि परमेश्वरको मार्गलाई पछ्याउन सक्ने शैतानको तर्कलाई एकातिर पन्साउने, शैतानी स्वभावलाई छोडिदिने अनि भ्रष्ट स्वभाव अनुसार नजिउने व्यक्तिमा परिवर्तन गर्नु हो। यदि तैँले परमेश्वरलाई पछ्याउँछस् र परमेश्वरको घरको कर्तव्य पालन गर्छस् तापनि हरेक पक्षमा आफैलाई परमेश्वरको विरुद्धमा खडा गर्छस् र हरेक पक्षमा उहाँका वचनहरू अनुसार चल्दैनस् वा जिउँदैनस् भने के तँ परमेश्वरद्वारा अनुमोदित हुन सक्छस् र? पक्कै पनि सक्दैनस्। यसबाट मैले के भन्न खोजेको हुँ त? कर्तव्य पालन गर्नु वास्तवमा कठिन हुँदैन, न त समर्पित भएर अनि स्वीकार योग्य स्तरमा त्यसलाई पूरा गर्नु नै गाह्रो हुन्छ।
तैँले आफ्नो जीवन बलिदान गर्नु वा कुनै जटिल कुरा गर्नु पर्दैन। तेरा आफ्नै विचारहरू नथपी वा तेरो आफ्नै कार्यविधि सञ्चालन नगरी तर सिधा बाटोमा हिँडेर तैँले केवल परमेश्वरका वचनहरू र निर्देशनहरूलाई इमानदारीतापूर्वक र दृढतापूर्वक पछ्याउनु पर्छ। यदि मानिसहरूले यसो गर्न सक्छन् भने तिनीहरूमा आधारभूत रूपले मानव स्वरूप हुन्छ। जब तिनीहरूसित परमेश्वरप्रति साँचो आज्ञाकारिता हुन्छ अनि तिनीहरू एउटा व्यक्ति भएका हुन्छन्, तब तिनीहरूमा वास्तविक मानिसको स्वरूप हुन्छ। आमेन। आमेन। परमेश्वरको वचनबाट मैले उहाँको इच्छा बुझेँ। आज परमेश्वरले मानिसहरूलाई मुक्ति दिन धेरै वचनहरू व्यक्त गर्नुभएको छ। आज हामीले उहाँका वचनहरू सुन्ने र अभ्यास गर्ने, प्राणीहरूको रूपमा आफ्नो स्थान लिने, उहाँको वचनअनुसार हाम्रो कर्तव्यहरू पुरा गर्ने, हाम्रा भ्रष्ट स्वभावबाट मुक्ति पाउने आशा गर्नुहुन्छ। ठ्याक्कै हो। आफ्नो कर्तव्यमा हाम्रो नियत सही हुनुपर्छ र आफ्नो प्रतिष्ठा र हैसियत कायम राख्न व्यक्तिगत उद्यममा संलग्न हुनु हुँदैन। त्यसको सट्टा हामीले सत्य र लगनशील भई आफ्ना कर्तव्य पुरा गर्नुपर्छ। परमेश्वरका वचनको मार्गदर्शनले मैले अभ्यासको मार्ग भेटाएँ। धन्यवाद परमेश्वर। केही दिनपछि एउटी सिस्टरले मलाई आफ्नो समस्यामा मद्दत मागिन्। त्यो समस्या मेरो लागि अलि गाह्रो र समाधान थाहा थिएन, तर मैले पहिला जस्तो व्यवहार गर्न र आफ्नो योग्यता प्रमाणित गर्न अगुवाको सहयोग इन्कार गर्न नहुने महसुस गरेँ। त्यसैले मैले यस समस्याबारे अगुवालाई सोधेँ, म यो समस्या समाधान गर्न सक्दिनँ, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? उनले परमेश्वरको वचनको उपयुक्त खण्डहरू मलाई पठाइदिइन् र हामीले सँगै ती सिस्टरको समस्या समाधान गर्यौँ। साह्रै राम्रो। परमेश्वरलाई धन्यवाद। त्यसपछि कुनै पनि समस्या आइपर्दा म अगुवासित खोजी र सहकार्य गर्थेँ र तब उपरान्त म एक्लै काम गर्दिनँ थिएँ। ब्रदर सिस्टरहरूलाई सहयोग गर्ने सन्दर्भमा मेरो मनोवृत्ति पहिलेको भन्दा फरक छ। विगतमा मैले आफ्नो छवि र प्रतिष्ठा जोगाउन मेरा अगुवालाई कहिले सोधिनँ। उनले समस्या समाधान गर्ने र कसैले मलाई मान नगर्ने डर थियो। अहिले मलाई मान गर्छन् गर्दैनन् भनेर सोच्दिनँ, बरु म ब्रदर सिस्टरहरूको समस्या कसरी अझ राम्रोसँग समाधान गर्ने सोच्छु र अगुवासित सक्रिय रूपले सहकार्य गर्छु। यस्तो अभ्यासले मलाई एकदमै सहज महसुस गराउँछ। परमेश्वरलाई धन्यवाद होस्।